It's me Naresh Raj Bhatta from Kailali Multiple Campus. Today this video is about BBS second year TU or BBS third semester ACU for the basis of cost and management accounting and important chapter इनकम रिकग्नाइजेसन मेजरमेंट एंड रिपोर्टिंग सँग रिलेटेड आज को यो क्लास में हामी एब्जर्प्शन कस्टिंग को बारे में इन डिटेल एब्जर्प्शन कस्टिंग को कांसेप्ट इनकम स्टेटमेंट बनाउँदाखेरि एब्जर्प्शन कस्टिंग को फर्मेट र फर्मेट सँगसँगै आज हामीले जान्नु पर्ने ती फर्मेट सँग रिलेटेड सम्पूर्ण फर्मुलाज एन्ड प्रोसेसहरु चाहिँ यो क्लास में सिक्ने छौं. नाउ लेट्स स्टार्ट. ओके एब्जर्प्शन कस्टिङ लाई के नामहरुले सिम्बल गरेको हुन्छ त्यो बुझौं है त. क्वेशनले हामीलाई रिक्वायरमेन्टमा माग्दाखेरि एब्जर्प्शन कस्टिङ भन्न सक्छ, अवशोषण लागत विधि यसको बारेमा अहिले पढ्छौं र यसैको अर्को नाम चाहिँ के छ त भन्दाखेरि कन्भेन्सनल कस्टिङ पनि भन्न सक्छ, परम्परागत लेखा विधि परम्परागत लागत विधि पनि भन्न सक्छ एब्जर्प्शन कस्टिङ लाई. त्यसैगरी पूर्ण कस्टिङ पनि भन्न सक्छ र अर्को चाहिँ एक्सटर्नल कस्टिङ बाह्य लागत विधि पनि भन्न सक्छ. भने कन्भेन्सनल कस्टिङ भने पनि फुल कस्टिङ भने पनि र एक्सटर्नल बाह्य प्रतिवेदनको लागि पनि इन्कम स्टेटमेन्ट प्रिपेयर गर भने यहाँ चाहिँ एब्जर्प्शन कस्टिङ हो भनेर. यसको एब्जर्प्शन कस्टिङ लाई चाहिँ कन्भेन्सनल पनि भन्न सक्छ, फुल पनि भन्न सक्छ र एक्सटर्नल भन्न सक्छ. यो भन्दा भनेको के हो त एब्जर्प्शन कस्टिङ हो. अब यो एब्जर्प्शन कस्टिङ हो चाहिँ के त भन्दाखेरि यो उत्पादनमुखी संगठनहरुले बाह्य प्रतिवेदनको लागि र कर प्रयोजनको लागि ट्याक्स कर प्रयोजनको लागि चाहिँ बनाइने लागत विधिलाई चाहिँ हामी के भन्छौं त एब्जर्प्शन कस्टिङ अवशोषण लागत विधि भन्छौं है त. यसलाई नेपालीमा अवशोषण लागत विधि. उत्पादन कार्यमा लाग्ने मुख्य लागत प्राइम कस्ट मुख्य लागतका साथै उत्पादन परिव्ययहरु म्यानुफ्याक्चरिङ ओभरहेडहरु समावेश गरी वस्तुको उत्पादन लागत निकाल्ने जुन विधि हो त्यसलाई चाहिँ हामी अवशोषण लागत विधि या भनौं एब्जर्प्शन कस्टिङ भनेर बुझ्छौं. र यो एब्जर्प्शन कस्टिङ चाहिँ आन्तरिक प्रयोजनका लागि हैन कि बाह्य प्रयोजनका लागि हुन्छ र यो चाहिँ बाह्य प्रतिवेदन र कर प्रयोजनका लागि बनाइने लेखा विधि अथवा लागत विधि हो भने यसलाई चाहिँ हामी एब्जर्प्शन कस्टिङ भनेर बुझ्छौं. अब चाहिँ हामी के गर्छौं भने इन्कम स्टेटमेन्ट कसरी प्रिपेयर गर्ने. एब्जर्प्शन कस्टिङ अन्तर्गत इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि हाम्रो फर्मेट के हुन्छ त भन्दाखेरि इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्शन कस्टिङ लेख्नुस् र पार्टिकुलर विवरणहरु राख्ने र अमाउन्टको लागि दुईटा कलम अमाउन्ट रुपीज र सुरुको कलममा चाहिँ हामी सानो हिसाबहरु गर्छौं र यहाँ बनाएको हिसाबलाई चाहिँ पछि ट्रान्सफर गर्छौं पछाडीको कलममा. भनेपछि अब एब्जर्प्शन कस्टिङ निकाल्दाखेरि हामीले इन्कम स्टेटमेन्ट त भन्यौ. यो इन्कम स्टेटमेन्ट हो चाहिँ के त भन्दाखेरि एउटा त्यस्तो स्टेटमेन्ट जसले कुनै पनि अर्गनाइजेसन या भनौं कम्पनीको अन्तिममा आएर नाफा कति भयो, यसको गेन अथवा नेट इन्कम कति भयो भन्ने कुरा फाइन्ड आउट गर्छ अथवा यसले चाहिँ घाटा भयो कि नाफा भयो. यदि घाटा भयो भने कति भयो र नोक्सान भयो भने कति भयो, नाफा भयो कि घाटा भयो, इन्कम भयो कि लस भयो भन्ने कुरा फाइन्ड आउट गर्ने जुन स्टेटमेन्ट हो त्यस्तो स्टेटमेन्टलाई चाहिँ हामी आम्दानी विवरण भनेर बुझ्छौं. अब चाहिँ हामी यहाँ चाहिँ यो एब्जर्प्शन कस्टिङ बनाउँदाखेरि हामीलाई फर्मेटको आवश्यकता पर्छ र फर्मेटमा चाहिँ के कुराहरु जान्छन् त भन्दाखेरि त्यो बुझौं. कुनै पनि कम्पनी अथवा अर्गनाइजेसनको स्टेटमेन्ट बनाउँदाखेरि इन्कम स्टेटमेन्ट बनाउँदाखेरि यसको सेल्सबाट स्टार्टिङ गर्ने सुरुमा राख्नु सेल्स रेभेन्यू कसरी निकाल्ने त भन्दाखेरि सेल्स युनिट इन्टु एसपीपी हो. यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले भेरिएबल कस्टिङको बनाएका थियौं र त्यहाँ चाहिँ सेल्स युनिट कसरी निकाल्ने अनि प्रोडक्सन युनिट कसरी निकाल्ने, क्लोजिङ स्टक युनिट कसरी निकाल्ने, ओपनिङ स्टक युनिट कसरी निकाल्ने यी सबै फर्मुलाहरु चाहिँ बुझेका थियौं. एकचोटी तपाई यो भिडियो हेर्नु भन्दा अगाडि चाहिँ भेरिएबल कस्टिङको हेरेर चाहिँ यहाँ आउनु भयो भने तपाईलाई धेरै सजिलो पर्छ. सो सेल्स रेभेन्यू सेल्स युनिट इन्टु एसपीपी हो र यसलाई चाहिँ हामी पछाडीको कलममा राख्छौं. भने यसमा हामी के गर्छौं त लेस गर्छौं. यहाँ चाहिँ हामी म्यानुफ्याक्चरिङ कस्ट र नन म्यानुफ्याक्चरिङ कस्टलाई घटाउँछौं. भनेपछि सुरुमा राख्छौं म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड राखौं. कस्ट अफ
गुड्स सोल्ड। र यो म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डमा के आइटम जान्छन् भने डाइरेक्ट खर्चहरू भनेको प्राइम कस्टहरू राख्छौँ। अघि यसको डेफिनेसनमै भनेका थियौँ कि प्राइम कस्ट भनेको के हो त भन्दाखेरि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट एक्सपेन्सेस हो, यिनीहरूलाई चाहिँ हामी प्राइम कस्ट भन्छौँ। त्यो चाहिँ म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डमा राख्छौँ। सुरुमा के राख्ने रहेछौँ? डाइरेक्ट मेटेरियल कस्ट, डाइरेक्ट मेटेरियल कस्ट। डाइरेक्ट मेटेरियल कस्ट कसरी निकाल्ने त भन्दाखेरि प्रोडक्सन युनिट, उत्पादन कति भयो प्रोडक्सन युनिट इन्टु यसको रेट। ल रेट क्वेशनले दिएको हुन्छ र प्रोडक्सन युनिट पनि क्वेशनले दिएको हुन सक्छ। नदिएको खण्डमा कसरी निकाल्ने फर्मुला रहेको छ, म पछि भन्छु। भनेपछि डाइरेक्ट मेटेरियल कस्ट कसरी निकाल्ने त भन्दाखेरि प्रोडक्सन युनिट इन्टु रेट गर्ने। त्यसैगरी अर्को डाइरेक्ट राखौँ, अर्को डाइरेक्ट खर्च प्रत्यक्ष श्रम, डाइरेक्ट लेबर कस्ट, यो निकाल्दाखेरि पनि प्रोडक्सन युनिट इन्टु रेट। त्यसैगरी डाइरेक्ट एक्सपेन्सेस, यो निकाल्दाखेरि पनि प्रोडक्सन युनिटले रेटलाई मल्टिप्लाई गरेर राख्ने। ल अब चाहिँ यहाँ चाहिँ जम्मा 5 वटा हेडिङ जान्छन् है त। कुनमा? म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डमा। हामीले 3 वटा त राख्यौँ भनेका प्राइम कस्ट हौँ, डाइरेक्ट मेटेरियल कस्ट, डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट एक्सपेन्सेस। अब चाहिँ यहाँ के राख्छौँ त भन्दाखेरि भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड राख्छौँ। यो कसरी निकाल्ने त भन्दाखेरि भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि यही प्रोडक्सन युनिटलाई रेटले मल्टिप्लाई गर्ने। र प्रोडक्सन युनिट जहिले पनि एउटै हुन्छ र रेट चाहिँ क्वेशनले दिएको हुन्छ फरक हुन्छ, त्यसलाई पनि राख्दिनुस्। र त्यसपछि अब के गर्ने त भन्दाखेरि भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड राखेपछि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड यो कसरी निकाल्ने भनेपछि प्रोडक्सन युनिट इन्टु, अब यहाँ चाहिँ एउटा कुरा ध्यान दिने, SFOR। यो प्रोडक्सन युनिटले SFOR लाई मल्टिप्लाई गर्दैन। यो SFOR भनेको के हो भने स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट हो। अब यो कसरी निकाल्ने भनेपछि बुझिहालौँ है त। अहिले नै बुझौँ। जस्तो क्वेशनले हामीलाई फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट ओभरहेड दिन्छ भनेपछि SFOR नोट गरिहाल्नुस्। स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट निकाल्दाखेरि फिक्स्ड मैन्युफैक्चरिंग overhead divided by normal capacity. SFOR स्टैंडर्ड फिक्स्ड ओभरहेड रेट निकाल्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड र डिवाइड बाइ नर्मल क्यापासिटी गर्ने है त। अब यो क्वेशनले दिएको हुन्छ दुईटै र इफ क्वेशनले चाहिँ इफ नर्मल क्यापासिटी इज नट गिवन त्यो कन्डिसनमा चाहिँ हामी नर्मल क्यापासिटीको ठाउँमा प्रोडक्सन युनिट लेख्छौं। सो मैले यहाँ चाहिँ ब्र्याकेटमा लेखिदिए प्रोडक्सन युनिट है त। यहाँ के बुझ्ने त भन्दाखेरि क्वेशनले चाहिँ नर्मल क्यापासिटी यति छ भनेर दिन्छ भने नर्मल क्यापासिटी राख्ने, नर्मल क्यापासिटी दिदैन भने यहाँ चाहिँ प्रोडक्सन युनिटले डिवाइड गर्ने र दुईटै दिएको छ भने नर्मल क्यापासिटीले डिवाइड गर्नु होला है त। ल यो चाहिँ अब यहाँ जति आउँछ त्यो रेट चाहिँ हामी स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट भनेर यहाँ राख्छौं र प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्छौं। यो चाहिँ वर्किङ नोटमा गर्नु होला। ल हाम्रो 5 वटा हेडिङ यति भए। अब चाहिँ हाम्रो के आयो त म्यानुफ्याक्चरिङ cost of production at the rate RS। अब यो जोड्ने, यो जोडेर जति आउँछ त्यसलाई म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन नामले डिनोट गर्ने र लेख्दाखेरि ₹। अब यहाँ के गर्ने त भन्दाखेरि रेट, यो रेट छ नि जुन जुन यो रेटहरु छ यी रेटहरु सबै रेटहरु जोडेर चाहिँ जति आउँछ नि हो त्यो रेटलाई चाहिँ यहाँ लेख्ने र यो रेट चाहिँ अब हामीलाई एकैछिनमा काम लाग्छ है त। जस्तो लेट्स से यो चाहिँ क्वेशनले 5 दियो, यो चाहिँ 8 दियो, यो चाहिँ 3 दियो, यो चाहिँ क्वेशनले 2 भनेको छ
र यहाँ चाहिँ 6 आयो भने यो टोटल जोड्ने, जस्तो 8 5 13 14 15 16 17 18 18 6 24 भनेपछि यहाँ चाहिँ @24 लेख्ने हो। यसरी चाहिँ हामी यहाँ के गर्छौं त रेट लेख्छौं। अब के गर्ने, अब हाम्रो काम यसपछि एड गर्ने र लेस गर्ने आउँछ। एड केलाई गर्ने, लेस केलाई, ओपनिङ स्टक अथवा बिगिनिङ इन्भेन्टरी। बिगिनिङ इन्भेन्टरी, यो बिगिनिङ इन्भेन्टरी भनेको ओपनिङ स्टक हो है त। ओपनिङ स्टक र बिगिनिङ इन्भेन्टरी भन्दा एउटै हो। यो कसरी निकाल्ने त भन्दाखेरि यो स्टक, ओपनिङ स्टकको युनिट इन्टु रेट गर्ने। अब यो युनिट क्वेशनले दिन पनि सक्छ नदिन पनि सक्छ, यसको बारेमा अब हामी कसरी निकाल्ने नदिएको कन्डिसनमा बुझ्ने छौं। र रेट राख्दाखेरि जहिले पनि हो यो 24 राख्ने है त। जुन माथि म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डको रेटहरु छ, यी रेटहरु जोड्दै गयो भने हाम्रो यो जस्तो अहिलेको लागि हामीले एक्जाम्पलको लागि यहाँ चाहिँ कति आयो 24 आयो हो। यहाँ रेटले चाहिँ 24 ले चाहिँ यो युनिटलाई मल्टिप्लाई गरेर चाहिँ हामी के राख्छौं त बिगिनिङ इन्भेन्टरी अथवा ओपनिङ स्टक राख्छौं। भने क्लोजिङ स्टकलाई चाहिँ हामी घटाउँछौं। लेस क्लोजिङ स्टक लेख्नु होला। क्लोजिङ स्टक अथवा एन्डिङ इन्भेन्टरी लेखे मैले अहिले। एन्डिङ इन्भेन्टरी यो पनि युनिट इन्टु रेट गर्ने र यो पनि यहाँ त जोड्ने। र रेट राख्दाखेरि एन्डिङ इन्भेन्टरीको पनि रेट कति हुन्छ 24 नै हुन्छ है त। यो मैले चाहिँ एक्जाम्पलको लागि राखे। ल अब हाम्रो काम के हुन्छ त भन्दाखेरि यो चाहिँ कति आयो, यसको नाम चाहिँ हामीले के गर्छौं त म्यानुफ्याक्चरिङ cost of goods sold before adjustment भनेर राख्छौं। र यो चाहिँ हिसाब गरेपछि हाम्रो जति आउँछ त्यसलाई पनि हामी यहाँ राख्छौं। अब यसपछि हाम्रो के हुन्छ भने हामी एब्जर्प्सन कस्टिङ गरिरहेका छौं, अवशोषण लागत विधि गरिरहेका छौं। सो यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि कि एड हुन्छ कि चाहिँ लेस हुन्छ। यहाँ चाहिँ एउटा मात्रै हुन्छ, एड अथवा लेस एउटा कन्डिसन आउँछ। यो एब्जर्प्सन कस्टिङ गर्दाखेरि हामी चाहिँ जुन फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड गर्छौं, क्वेशनले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर चाहिँ रुपीजमा लेट्स से यहाँनेर बुझिहालौं। फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर रुपीज लेट्स से 1 लाख दियो। 1 लाख दियो भने यो म्यानुफ्याक्चरिङ ओभरहेड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 1 लाख दियो। अब हामी स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट निकाल्दाखेरि हामी के गर्छौं त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड बाइ नर्मल क्यापेसिटी गर्छौं। त्यो फर्मुला लगाएर र प्रोडक्सन युनिट इन्टु एसएफआर गर्यो भने लेट्स चाहिँ यहाँ क्वेशन यहाँ चाहिँ कति आउँछ त आयो भने यहाँ चाहिँ 1,20,000 आयो। 1,20,000 त्यहाँ आयो र क्वेशनले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर चाहिँ 1 लाख दिएको छ भने अब यहाँ त 1 लाख भन्दा के छ बढी छ, 1,20,000 छ भने हो बढी देख्यो भने लेस गर्ने, जसलाई हामी लेस गरेर चाहिँ ओभर एब्जर्प्सनलाई लेस गर्छौं र एड अन्डर एब्जर्प्सनलाई चाहिँ एड गर्छौं भने हो त्यो कुरा चाहिँ अब हामी यहाँ गर्छौं। अहिले अब फेरि म एक्जाम्पलबाट बुझाइहाल्छु, यहाँनिर ध्यान दिनु होला। एड केलाई गर्ने अन्डर एब्जर्प्सन अफ कसलाई हामीले चाहिँ अन्डर एब्जर्प्सन गरेको हो त्यो भनेको के हो त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हो। अन्डर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हो। अब के गर्ने त अन्डर, यदि यहाँ चाहिँ 1,20,000 छ, यो चाहिँ हिसाबको प्रोडक्सन युनिट इन्टु एसएफआर गर्दाखेरि 1,20,000 आयो र क्वेशनले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 1 लाख दियो भने यहाँ त 1,20,000 यहाँ बढी छ, यहाँ चाहिँ 1 लाख मात्रै छ भने बढी देखियो भने त्यसलाई अब हामी के गर्छौं लेस गर्छौं। लेस गर्दाखेरि के देखियो त ओभर देखियो, ओभर absorption of fixed manufacturing overhead। ल यो यी दुई मध्ये एउटा मात्रै हुन्छ है, त्यसैले मैले यहाँ चाहिँ और लेखिदिए यहाँनिर कि एड मात्र होला कि लेस मात्र होला, या दुईटै नहुन पनि सक्छ। भनेपछि यहाँ तीनवटा कन्डिसन आउने भयो। यहाँ के बुझ्ने त भन्दाखेरि वाइन प्रोडक्सन युनिट इक्वल टु नर्मल क्यापेसिटी इज नो एब्जर्प्सन भनेको यहाँ न त ओभर एब्जर्प्सन हुन्छ न त अन्डर एब्जर्प्सन हुन्छ, कुन बेला प्रोडक्सन युनिट र नर्मल क्यापेसिटी इक्वल छ भने। अर्को कन्डिसन के हुन्छ, यहाँ चाहिँ 80,000 मात्र होला
है त। प्रोडक्सन युनिट इन्टु यसो वर्ग गर्दा 80,000 आयो। क्वेशनले चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर चाहिँ क्वेशनले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर चाहिँ हामीलाई 1 लाख दियो। यो दियो भने यो कन्डिसनमा हाम्रो के भयो त, यहाँ त कम देखियो भने यो एड गर्ने अन्डर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 1 लाख माइनस 80,000 भनेर 20,000 चाहिँ यहाँ राख्ने हो। यदि यहाँ चाहिँ बढी देखियो भने लेस गर्ने ओभर एब्जर्प्सन र कम देखियो भने चाहिँ एड गर्ने है त। यो कुरा चाहिँ यहाँनिर बुझ्नु होला। यो गरेपछि बल्ल हाम्रो चाहिँ यहाँ उता गरिदिन्छौँ टोटल, र यहाँ टोटल गरिसकेपछि जुन सेल्स रेभेन्यू हो त्यसमा चाहिँ यो घटाइसकेपछि हाम्रो बल्ल के आउँछ त, ग्रस प्रॉफिट आउँछ। ग्रस प्रॉफिट मार्जिन अथवा ग्रस प्रॉफिट आउँछ। ग्रस प्रॉफिट आयो भने अब यो ग्रस प्रॉफिटमा हामी के गर्छौँ त, लेस नन म्यानुफ्याक्चरिङ ओभरहेड अथवा कस्ट घटाइदिन्छौँ। नन म्यानुफ्याक्चरिङ ओभरहेड यहाँ चाहिँ हाम्रो 4 वटा हेडिङ जाने भयो। के जान्छ त भन्दाखेरि फिक्स्ड अफिस र एडमिनिस्ट्रेटिभ, फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा कस्ट। त्यसैगरी फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अथवा कस्ट। त्यसैगरी भ्यारिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा कस्ट। अथवा यहाँ चाहिँ के हुन्छ तपाईको भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अथवा कस्ट हो। यी 4 वटा हेडिङलाई चाहिँ हामीले यहाँ राख्छौँ। भ्यारिएबल र फिक्स्ड यहाँ चाहिँ के गर्छौँ त, भ्यारिएबल र फिक्स्ड अफिससँग रिलेटेड र सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड खर्चहरूलाई चाहिँ यहाँ राख्छौँ। र यो टोटल गरेपछि बल्ल हाम्रो के आउँछ त भन्दाखेरि टोटल गरेर हामी यहाँ राखिदिन्छौँ। र यो जोडेर जति आउँछ त्यसमा माथि ग्रस प्रॉफिटमा जुन यो हामी नन म्यानुफ्याक्चरिङ कस्ट घटाउँछौँ बल्ल त्यसपछि हाम्रो नेट इन्कम अथवा नेट लस आउँछ। भनेपछि नेट इन्कम अथवा नेट लस। इन्कम आयो भने पोजिटिभ र लस आयो भने माइनसमा राखिदिनु होला हो। यो चाहिँ हाम्रो फर्मेट रह्यो। अब हामीले के गर्छौँ, प्रोडक्सन युनिट, सेल्स युनिट अनि क्लोजिङ स्टक र ओपनिङ स्टकको बारेमा चाहिँ अब हामी फर्मुला र यो स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट कसरी निकालिन्छ अनि कुन कन्डिसनमा अन्डर ओभर हुन्छ यो चाहिँ अब राम्ररी क्लियरली चाहिँ अब हामी बुझ्नेछौँ। क्याल्कुलेसन अफ ओभर एन्ड अन्डर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड निकाल्दाखेरि यसको चाहिँ क्याल्कुलेसन कसरी गर्ने भने हामीले जान्नुपर्ने फर्मुलाजहरु के छन् त, यहाँ चाहिँ स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट SFOR निकाल्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड डिवाइड बाइ नर्मल क्यापासिटी अथवा यदि क्वेशनले यो नर्मल क्यापासिटी दिदैन भने त्यो कन्डिसनमा हामी प्रोडक्सन युनिटले डिवाइड गर्छौं। र क्वेशनमा प्रोडक्सन युनिट पनि छ, नर्मल क्यापासिटी पनि छ भने नर्मल क्यापासिटीले डिवाइड गर्छौं है त। यदि नर्मल क्यापासिटी छैन भने मात्रै प्रोडक्सन युनिटको युज गर्ने, हैन भने नर्मल क्यापासिटीको युज गर्ने। अब हामीले चाहिँ अब के गर्छौं भनेपछि जुन हामीले लेस ओभर एब्जर्प्सन एड अन्डर एब्जर्प्सन गरेका थियौं त्यो कन्डिसनलाई बुझौं है त। क्वेशनले when normal capacity is equal to production unit
ल नर्मल क्यापासिटी इज इक्वल टु प्रोडक्सन युनिट छ भने ओभर अर अन्डर एब्जर्प्सन इक्वल टु निल। नर्मल क्यापासिटी पनि प्रोडक्सन युनिट पनि इक्वल छ भने नो ओभर एब्जर्प्सन न अन्डर एब्जर्प्सन। त्यो बेला ओभर एब्जर्प्सन अन्डर एब्जर्प्सन गर्नु परेन। कुन बेला? जुन बेला नर्मल क्यापासिटी र प्रोडक्सन युनिट चाहिँ बराबर हुन्छ। अर्को कन्डिसन छ व्हेन प्रोडक्सन युनिट्स इज ग्रेटर देन नर्मल क्यापासिटी। ल यो कन्डिसनमा के हुन्छ भने यदि प्रोडक्सन युनिट बढी छ नर्मल क्यापासिटी कम छ, लेट्स से यहाँ चाहिँ फर एक्जाम्पल प्रोडक्सन युनिट 3000 छ र नर्मल क्यापासिटी चाहिँ 2000 छ भने यो बेला के हुन्छ त भन्दाखेरि यो बेला ओभर एब्जर्प्सन हुन्छ। ओभर एब्जर्प्सन कुन बेला भने प्रोडक्सन युनिट बढी छ भने ओभर एब्जर्प्सन कति भयो 3000 माइनस 2000 इन्टु हाम्रो फर्मुला के हुन्छ अब यो बेला प्रोडक्सन युनिट माइनस नर्मल क्यापासिटी इन्टु स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट हुन्छ है त। अब यो बुझिहालौं। यो बेला के भने प्रोडक्सन युनिट बढी छ भने ओभर एब्जर्प्सन हुने रहेछ र ओभर एब्जर्प्सन भएको बेला हाम्रो फर्मुला प्रोडक्सन युनिट माइनस नर्मल क्यापासिटी प्रोडक्सन युनिट माइनस नर्मल क्यापासिटी इन्टु स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट एसएफओआर ले मल्टिप्लाई गर्ने। ल अब अर्को कन्डिसन के होला त भने व्हेन प्रोडक्सन युनिट is less than normal capacity। ल यदि प्रोडक्सन युनिट इज लेस देन नर्मल क्यापासिटी छ भने यो बेला अन्डर एब्जर्प्सन हुन्छ र अन्डर एब्जर्प्सन भयो भने हाम्रो फर्मुला के हुन्छ त नर्मल क्यापासिटी माइनस प्रोडक्सन युनिट इन्टु स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट एसएफओआर ले मल्टिप्लाई गर्ने हो। यो कुरा चाहिँ हामी अन्डर एब्जर्प्सन अथवा ओभर एब्जर्प्सन के भयो भन्नेको लागि चाहिँ हामीले यो प्रोसेसलाई बुझ्नु होला है त। र यति गरेपछि चाहिँ आजको यो क्लास कम्प्लिट भयो र एटिट्युड तपाईले यो भिडियो हेर्दा हेर्दै चाहिँ यो सबै लेख्नु होला र आफै क्वेशनहरु प्र्याक्टिस गर्दै जानु होला। र यदि भिडियो मन परेमा कृपया लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू, अल द बेस्ट।